अनि मेरो परिवारको तर्फबाट मुमा, प्रमिला, सृजन सरको तर्फबाट यहाँ सबैलाई म जय मसीह भन्न चाहन्छु। मलाई अनुरोध गरेको थिएँ बीचमा मैले केही पावर पोइन्टहरु तयार गरे कारणले मलाई त्यो शेयर एक्सेस दिनुभयो खण्ड मैले शेयर गर्न सक्छु भनेको थिएँ। ठीक छ, आइसकेको छ। राख्न खोजेको कुरा चाहिँ एकैछिन मलाई टेक्निकलमा सहायता गरिदिनुहोस् ल, म यहाँ मिलाउँदै गर्छु। ठीक छ, हुन्छ। यहाँ सबैलाई धन्यवाद भएको होस्। यहाँ तपाईहरुको बीचमा मैले आज ल्याउन खोजेको वचनको सेवा। मेरो कम्प्युटर अलिकति समस्या पनि भइरहेको छ अनि त्यसले गर्दाखेरि कति पटक अलिक स्लो हुन्छ। ओके, साइड स्क्रिनमा देख्नुहुन्छ तपाईहरुले लिभिङ बप्टिस्ट चर्च दुम्बराईको आजको विषय तपाईहरुको बीचमा आत्मिक दृष्टिविहीनता राखेको छु। अनि किनभने अहिले जुन प्रकारको माहौलमा हामी बाँचिरहेका छौं, हाम्रो स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने धेरै प्रकारको समस्या भएर हामी गुज्रिरहेका छौं। राजनीतिक अवस्था हेर्नुहुन्छ भने पनि त्यस्तै किसिमको बिग्रेको अवस्था छ। आर्थिक अवस्था डामाडोल छ। सामाजिक रूपमा पनि कति असमञ्जसताहरू छ। त्यसपछि व्यापार व्यवसाय गर्नेहरूको बीचमा कति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। रोजगार त्यसै बिग्रिरहेको छ। धेरै मान्छेहरू बेरोजगार भइरहेका छन्। अनि शिक्षामा हेर्नुहुन्छ भने अहिले जुमको क्लास भइरहेको छ। अनलाइनको क्लासले गर्दाखेरि प्रत्यक्ष रूपमा क्लासेसहरू नभएको कारण यो पनि डामाडोल नै भइरहेको छ। अनि कतिजनाको योजनाहरू थियो होला हैन, वार्षिक योजनाहरू अनि पञ्चवर्षीय योजनाहरू पनि होला। यी सब भविष्यहरू पनि एकदमै बिथोलिएको अवस्थाहरू भइरहेको छ। अनि यो अवस्थामा हामीलाई सजिलै यी कुराले के गर्छ भन्दाखेरि हाम्रो आशाहरू गुमाउने हामी एकदमै छिटो गरी अवस्था सिर्जना भएको छ अहिले जुन परिस्थितिमा हामी बाँचिरहेका छौं। सो व्हाट ह्यापन्स इज यसले गर्दाखेरि मानिसहरुमा डिप्रेसन भइरहेको छ, एन्जाइटी भएको छ, स्ट्रेस भइरहेको छ, मान्छेहरुलाई सास फेर्न गाह्रो भइरहेको छ। कोरोनाले होइन तर कोरोना पछाडिको जुन प्रविधि जुन प्रकारको समस्याहरू छ ती समस्याले मान्छेलाई धेरै जटिल भएको छ। अनि तपाईहरु सबैलाई अवगत नै छ कि अहिले नेपालमा कोरोनाले भन्दा पनि बढी मात्रामा मानिसहरूको आत्महत्याको कारणले ज्यान गएको छ। मैले सुन्दैछु 2500 भन्दा बेसी मानिसहरूले यो लकडाउन अवधिमा ज्यान गुमाइसकेका छन्। अनि यस्तो अवस्थामा चाहिँ हामीले कसरी आफ्नो आशालाई कायम गर्न सक्छौं हैन? हामीले यदि यस्तो परिस्थितिमा हामी त आत्मिक प्राणी भएको नाताले आत्मिक रूपमा हामीले यदि दृष्टिगत गरेनौं भने हामी के हुन्छौं? आत्मिक अन्धोपना जस्तो गरिकन जिरहेका हुन सक्छौं भनेर शास्त्रले हामीलाई भन्दछ। त्यसो हो भने हाम्रो आशाहरू नगुमाउनको लागि हामीले कसलाई हेर्न सक्छौं भन्दा यहाँ लेखेको छ, तपाईहरुसँग बाइबल छ भने दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 देखि 9 सम्म हामी पाठ गर्नेछौं। स्क्रिनमा पनि तपाईहरुलाई राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यसरी लेखेको छ धर्मशास्त्र बाइबलमा, प्रभुको वचनले यसरी भन्दछ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक प्रत्येक सद्गुण र सद्गुणमा ज्ञान र ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति,
भक्तिमा भातृ स्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई हुनेछन्। मेरो नेट एकदम अनस्टेबल भइरहेको छ अहिले। सुन्दै हुनु? अहिले भर्खरै मेरो नेट गएर फेरि म आएको छु कि राज दाइ? नेट गएको हो? बक्सन क्यान यु हियर मी? सुन्दैछ सुन्दैछ। हजुर दाजु नेट गएर फेरि म जोडिएको छु अहिले। अहिले कस्तो छ? हस् हुन्छ। सुभाषको नेटले काम नगरे जस्तो छ। सुभाष भाइ तर प्रधान फ्यामिली चाहिँ जोइन भएको छ, भइरहेको छ प्रधान फ्यामिली। सुभाष भाइ सुभाष दाइ चाहिँ प्रधान फ्यामिलीबाट सुनिराख्नु भएको छ होला कि? त्यो अर्को ऊबाट बोल्दा हुँदैन भाइ? सुभाष भाइ स्क्रिन शेयरिङ गर्न पाउँछ कि पाउँदैन त्यसमा चाहिँ? पाउँछ। सुभाष भाइले प्रधान फ्यामिलीबाट बोले हुन्थ्यो, नेटले पो त धोका दियो त। मेरोमा पनि अघि गर्दाखेरि गइरहेको थियो कि, मैले गीत गाइराख्दाखेरि चाहिँ मेरोमा पनि अनस्टेबल भएर डाटा पनि गरेको हुन्थ्यो। डाटामा पनि अनस्टेबल हुन्छ, डाटामा झन् अनस्टेबल हुन्छ। हामी एउटा कोरस गाउँदै गरौँ है, सुभाष आउनुहुन्छ होला। ओके हुन्छ। हामी एउटा कोरस गाउँदै गरौँ, सुभाषले त्यो जोडिनुहुन्छ कि हामी? धन्य होस् प्रभु यीशुको नाम भन्ने
त्रिसठी नम्बर है कोरस 63 नम्बर त्रिसठी नम्बर कोरस ओके हुन्छ भाइ सुभाष निरन्तर लिनु होला है यहाँ सबैलाई धन्यवाद बीचमा भजनद्वारा हामीलाई अगुवाई गर्नुभएको लागि नेटको प्रविधि यस्तै छ हजुर यो एरियामा 2-3 दिन भयो आउने जाने क्रम भइरहेको छ हामी पत्रुसको पुस्तक 2 अध्यायको 3 देखि 9 लाई भर्खरै पाठ गर्यौं जहाँ चाहिँ पत्रुसको यो अवस्थामा आउनुको मुख्य कारण के थियो भन्ने कुरा हामी पत्रको विवरण हेर्दै थियौं र मुख्य गरिकन तपाईले 9 पदमा हेर्नुभयो भने के लेखेको छ भने किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाको कुरा नदेख्ने जस्तो हुन्छ भनेको छ यसको मतलब पत्रुसले के भन्दैछ भन्दाखेरि उले औल्याएको खोज्नेको कुरा चाहिँ यहाँ कोही व्यक्तिहरू छन् जसले प्रभुलाई चिन्छन् तर उसको जीवनमा विश्वासद्वारा आउने अपेक्षित फल फलाएकै हुँदैन हैन उनीहरूको जीवन पवित्र आत्मा प्रेम आनन्द धीरज शान्ति भलाइ विश्वासता नम्रता संयम जस्ता गुणहरू चित्रणै हुँदैन पुरा विरोधाभासपूर्ण जीवन अर्थात् व्यवहार र विश्वासको तादात्म्यता नरहेको हुन्छ यहाँ भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि नि तपाईहरुले भाटबडी सुपर मार्केट जानुहुन्छ होला अथवा अरु कुनै मार्केटमा बिग मार्टमा कस्तो हुन्छ भन्दाखेरि त्यो हुन्छ अनि जब काउन्टरमा गएर पैसा तिर्ने बेलामा त्यहाँ ट्याग गरेपछि त्यो नमिल्दाखेरि हैन नमिल्दाखेरि के हुन्छ भने लेखाइ र व्यवहार त मिलेन हैन मान्छेलाई ठग्ने भन्ने किसिमको हाम्रो प्रतिक्रिया हुन्छ किनभने हामी साधारण हुन्छ हैन हाम्रो कति पटक झगडा पनि भएको देखेको छु त्यो काउन्टरमा किनभने प्राइसमा एउटा लेखाइ छ अनि तिर्ने बेलामा अर्को हुँदाखेरि भनेपछि केही नमिलेको अनुभव हामीले गर्दाखेरि केही चित्त बुझ्दैन विश्वास र हाम्रो व्यवहार मिलेकै थिएन के हामी उसले भनेको छ समथिङ मिलेको छैन के भएको छ भन्दा विश्वास र उनीहरुको चाहिँ व्यवहार मिलेको छैन उदाहरणको लागि भन्ने हो भने मैले धेरै पटक भनेको उदाहरण पनि तपाईहरुले सुन्नु भएको थाल्नुभएको छ अनि बाबु तिमी किन निराश भएको तिमी ख्रिस्टलाई विश्वास गर्छौ हैन र पास्टर म विश्वास गर्छु अनि विश्वास गर्छौ भने त ख्रिस्टले तिमीलाई कति धेरै आशिष दिनु भएको छ हैन र
भन त के हो आशिषहरू हो भनेपछि उसले भन्न थालेछ प्रभु ख्रीष्ट मेरो लागि मर्नुभयो, मलाई औधी प्रेम गर्नुहुन्छ, त्यसै कारण क्रुसमा मर्नुभयो, अनि उहाँ चाहिँ क्रुसको मृत्युले गर्दाखेरि मलाई नयाँ जीवन दिनुभएको छ, आज म उहाँको छोराछोरी भएको छु भन्दै थुप्रै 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 आशिषहरूले बताउन थालेछ। अनि पास्टरले भन्नुभएछ होइन भाइ, यति धेरै आशिष तिमीले ख्रीष्टमा पाएको कारण पनि किन निराश छौ त भन्दाखेरि उसले भनेछ अब यसोले मलाई प्रेम गर्नुहुन्छ भनेर बुझेर के फाइदा भयो त, कलेजमा एउटा केटीले मलाई राम्रोसँग हेर्दैन भन्थे रे के। भनेपछि उसले ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ भन्ने उसको विश्वासले उसको व्यवहारमा चाहिँ मेलै खाएन, किनभने ख्रीष्टको प्रेम भन्दा बढी उसलाई अरू कुराहरूको प्रेम पहिलो आकर्षण बन्यो। ख्रीष्टलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु भनेको वचन भन्दा पनि उसलाई अरू कुरातर्फ प्रेमले आकर्षण गर्छ भने समथिङ केही कुरा मिलेको छैन। अनि यसलाई नै के भन्छ भन्दाखेरि दृष्टिविहीनता भन्छौँ। वी आर फर्गेटिङ समथिङ, हामीले केही कुरा बिर्सिरहेका हुन्छौँ प्रियहरू। अनि यो बिर्सिने कुरा, यो अन्धोपना कुरा, यो दृष्टिविहीनता कुरा कहाँ चाहिँ हुन्छ भन्दाखेरि हिजोको दुनियाँमा होइन है। मैले स्क्रिनमा तपाईँको बिचमा राख्न खोजेको छु, हिजोको दुनियाँमा होइन, किनभने यो हिजोको दुनियाँमा ख्रीष्टले हामीलाई के गर्नुभयो, क्षमान गर्नुभयो र उहाँको अनुग्रहको कारणले आज हामी यो दुनियाँमा प्रवेश भएका छौँ। क्राइस्ट हेज फर्गिभन आएको छ, स्क्रिनमा पनि हेर्नु होला है। र भोलिको दुनियाँ पनि हाम्रो कुनै समस्या छैन, किनभने येशू राजाको आगमन सँगसँगै के हुन्छ, हामी उहाँको नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नेछौँ। त्यो पनि ख्रीष्टको अनुग्रहबाटै हुन्छौँ र हामीलाई बडो ठुलो आशा छ है, भविष्यको आशा छ। हिजोको हामीसँग क्षमादान छ, तर आजको दुनियाँमा नै हो बढी हामीले के गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने। यही हो हामीलाई दुःख आउँछ, यही नै हामीलाई कष्ट हुन्छ। अनि यो आजको दुनियाँमा हामी जतिन्जेल बाँच्छौँ त्यति बेलामा के हुन्छ, हामी स्ट्रगल गरिरहेका हुन्छौँ। हाम्रो सङ्घर्ष यही हो, विश्वास चाहिँ गर्छौँ भनेर भन्छौँ तर व्यवहार के गरिरहेको हुँदा मिलिरहेको हुँदैन हैन। अनि के कुराको अभाव हुन्छ त, के कुराको कमी हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ दृष्टिविहीनता, हामीले बिर्सिन्छौँ कि हामी कसको हौँ भन्ने कुरा हैन। अनि यो दृष्टिविहीनता चाहिँ वास्तवमा बाइबलमा दोस्रो कोरिन्थी 4:4 छ। यो कोरिन्थी चाहिँ विश्वास नगर्नेहरूको समझलाई अन्धो तुल्याइदिएको छ भन्छ धर्मशास्त्रले। बुझ्दै हुनुहुन्छ के भनेको? यो भनेको चाहिँ कस्तो भन्दाखेरि येशू ख्रीष्टको महिमाको सुसमाचारको ज्योति विश्वास नगर्नेहरूले नदेखुन् भनेर चाहिँ यो संसारको देवले विश्वास नगर्नेहरूको समझलाई अन्धो तुल्याइदिएको छ भनेर भनेको छ, ब्लाइन्ड फोल्ड गरिदिएको छ। कसलाई भन्दा अविश्वासीहरूलाई। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि कहिले पटक विश्वासीहरूलाई पनि हाम्रो समझलाई नै अन्धो तुल्याइदिएको जस्तो लाग्छ कि। किन भन्दाखेरि जब हामी धर्मशास्त्र पल्टाउँछौँ नि, धर्मशास्त्र पल्टाउने बेलामा सबैभन्दा पहिला हामी ख्रीष्टको महिमाको सुसमाचारको ज्योति देख्दैनौँ। वी डोन्ट सी द ग्लोरी अफ द क्राइस्ट। तर हामी के देख्छौँ भन्दाखेरि खालि गर र नगरेको शिक्षा हैन, यसो गर्नुहुन्छ उसो गर्दैनहुन्न भन्ने मात्रै देख्छौँ कि ख्रीष्टको महानता नै देख्दैनौँ शास्त्रमा। अनि यो दृष्टिविहीनता फेरि एकचोटि पढौँ न के लेखेको छ भन्दाखेरि हेर्नुहोस् है त, पत्रुसको पुस्तकमा आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा, चान्चुने शक्ति होइन, डिभाइन पावर, दिव्य शक्तिद्वारा भक्ति, जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। एभ्रिथिङ परमेश्वरले दिनुभएको छ। 4 पद, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल हैन रगत, उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हो। यसै कारण सबै किसिमका प्रयत्नहरूद्वारा तिमीहरूको विश्वासमा सद्गुण, यो भर्च्युजहरू थप्ने कुरा भएको छ। किन भन्दाखेरि 8 पद, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर
अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। अघि नै पढेको पद हो, फेरि पनि मैले पढेँ, परमेश्वरको वचनबाट आज हामी हेरौँ। यो अहिले पढेको खण्डमा हामी 3वटा दृष्टिविहीनताहरू देखेका छौँ। 3 kinds of blindness we see। पहिलो ब्लाइन्डनेस भनेको चाहिँ ब्लाइन्डनेस अफ आइडेन्टिटी, नयाँ पहिचानको दृष्टिविहीनता यहाँ पत्रुसले भन्न खोजिरहेको छ। दोस्रो ब्लाइन्डनेस भनेको चाहिँ प्रोभिजनको, गड्स प्रोभिजन, परमेश्वरको प्रबन्धको दृष्टिविहीनताको कुरा गरिरहेको छ। अनि तेस्रो भनेको चाहिँ परमेश्वरको प्रशोधनको, गड्स प्रोसेस, परमेश्वरले हामीलाई प्रशोधन गर्दै हुनुहुन्छ भन्ने कुराको अन्धोपना छ। अब पदमा जाउँ है त, कुन पदमा हामी थाहा गर्छौँ भन्दाखेरि पहिलो पत्रुस, दोस्रो पत्रुस पहिलोको 4 पदमा के लेखेको छ? यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल रगत, हेर्नुहोस् त यसरी, उहाँको अनमोल र महान प्रतिज्ञाहरूबाट दिनुभएको छ कि यस संसारका कुइच्छाहरूबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। हेर्नुभयो, हामीलाई के गरेको छ भन्दाखेरि ईश्वरीय स्वभावमा प्रवेश गराइएको छ। द्याट मिन्स हामी जो हिजो थियौँ आज हामी त्यो छैनौँ। किन भन्दाखेरि हामीलाई अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। कसले भन्दाखेरि जसले हामीलाई बोलाउनु भएको छ कि यस संसारको कुइच्छाहरूबाट आउने भ्रष्टताबाट उम्केर, यो संसारको चालमा होइन, यो संसारको चालमा चल्ने मान्छे नै होइनौँ हामी। किन भन्दाखेरि हामीसँग के छ? एउटा नयाँ ईश्वरीय स्वभाव छ। वी हेभ गडली, वी हेभ डिभाइन नेचर। द्याट मिन्स नयाँ पहिचान छ भन्ने कुरा हामी के गर्छौँ? बिर्सिन्छौँ। ख्रिस्टमा आइसके पछाडि हामी जस्तो हिजो थियौँ त्यस्तो हामी छैनौँ। हाम्रो जीवनमा के भएको छ? ख्रिस्टको नयाँ पहिचान भएको छ भन्ने कुरा हामी याद गर्छौँ। यसको मतलब के हो भन्दाखेरि नि, तपाईँ हिजो जो हुनुहुन्थ्यो आज त्यो हुनुहुन्न। हाम्रो पहिचान बदलेको छ, हाम्रो सम्बन्धहरू ख्रिस्टमा बदलिएको छ। याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा विवाह विच्छेद हुन्छ, मानिसहरू निराश हुन्छन्, असफलता हुन्छ, अभाव हुन्छ मान्छेमा, तर यी कुराहरू हाम्रो पहिचान होइनन् है। भन्ने खोजेको मतलब चाहिँ विवाह विच्छेद, नैराश्यपन, असफलता, अभाव हाम्रो पहिचान होइन है त। यो त के हो भन्दाखेरि हाम्रो जीवनमा आउने भोगाइहरू मात्र हुन्। यो कुराहरूले हाम्रो पहिचान गर्दैन। हाम्रो सम्बन्ध हाम्रो पहिचान होइन, हाम्रो काम हाम्रो पहिचान होइन। यसको मतलब हामी जो ख्रिस्टमा छौँ त्यो हाम्रो पहिचान हो भन्न खोजेको अझै स्पष्ट पार्नको लागि एउटा डिप्रेस क्रिस्चियन हुनै सक्दैन, अर्थात् एउटा निराशी क्रिस्चियन कदापि हुन सक्दैन। तर एउटा क्रिस्चियन चाहिँ के हुन सक्छ? निराशापनबाट गुज्रेर गइरहेको हुन सक्छ। अभागी क्रिस्चियन हुनै सक्दैन हैन, एउटा गरिब क्रिस्चियन हुन सक्दैन। यो विशेषणले तपाईँ र मलाई पहिचान गराउँदैन प्रियहरू। हामी पहिला ख्रिस्टका हौँ अनि हाम्रो जीवनका भोगाइहरू हुन् त्यस पछाडि आउने कुराहरू हैन। चिठीमा लेख्ने हुन्थ्यो नि पहिला पहिला, उही अभागी काइला हैन, उही दुखी भने जस्तै। यो विशेषण चाहिँ हाम्रो लागि होइन कि प्रियहरू। हामी ख्रिस्टका हौँ, हामी कसका हौँ भन्ने कुरा हामीले जान्नु पर्ने हुन्छ। यदि यो जानेनौँ भने हामी एउटा दृष्टिविहीन जस्तो गरिकन सामान्य संसारका अरू मानिसहरू झैँ बाँचिरहेका हुन्छौँ। वी फर्गेट हु वी आर हैन। धेरै पटक चाहिँ यो सम्बन्ध कहाँबाट आयो त भन्दाखेरि जुन दिन हामीले येशू ख्रिस्टलाई विश्वास गर्यौं, घुँडा टेक्यौं, प्रभु आजदेखि उसो तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ भनेको यसलाई बाइबलले विवाहसँग जोडेको छ। हामीलाई बाइबलमा हामी ख्रिस्टका दुलही भनेका छौँ र ख्रिस्ट हाम्रो दुल्हा भनेको छ। यो सांकेतिक रूपमा एउटा नयाँ सम्बन्ध सिर्जना भएको छ भन्ने कुरा गरेको छ। तपाईलाई याद छ विवाहमा के हुन्छ? दुलही पक्ष र दुल्हा पक्षको जब विवाह हुन्छ, दुलही र दुल्हाको विवाहमा दुलहीको दायित्व, दुलहीको जति पनि दायित्व थियो अब दुल्हासँग विवाह गरे पछाडि त्यो दुल्हाको दायित्व हुन आउँछ। र दुल्हाको जे जति सम्पत्ति छ नि है, बिहा गरेको थाहा होला, अब श्रीमानको जे जति सम्पत्ति छ, श्रीमानको जे जति हक छ, यो सबै हक चाहिँ कसको लाग्छ? अब दुलहीको हक लाग्छ। याद गर्नुभएको छ? यो महान सट्टापट्टा हुन्छ कति बेला? जति बेला विवाह पुरा हुन्छ।
र बाइबलले भन्छ ख्रीष्ट हाम्रो दुल्हा हुनुहुन्छ, हामी उहाँका दुलै हौं र हामीले यसुलाई विश्वास गरेको कारण हाम्रो दायित्व आज यसुको भएको छ र यसुको सम्पत्ति आज हाम्रो भएको छ। त्यसै कारण हामी चान्चुने मान्छे नै होइनौँ कि एक हिसाबले भन्ने हो भने हामी ख्रीष्टका हौं, परमेश्वरका सन्तान हौं, ख्रीष्टका राजदूतहरू हौं। उहाँमा हाम्रो पहिचान स्थापित गर्नुपर्ने हुन्छ। हामी ख्रीष्टका हौं। यसले के गर्छ तपाईलाई यो समस्यामा गुज्रिनको लागि, मलाई थाहा छैन तपाईहरु कुन समस्यामा हुनुहुन्छ हैन, व्यापार व्यवसाय बन्द छ अहिले कोरोनाले गर्दाखेरि, त्यसको आर्थिक चपेटामा तपाई जाँदै हुनुहुन्छ कि, छोराछोरीको टेन्सनको कारण तपाई टेन्सनमा पो हुनुहुन्छ कि, घरमा अथवा दीर्घ रोगी भएको कारण कोही रोगमा एकदमै ग्रस्त भएर बिस्तारामा हुनुहुन्छ कि, हैन, तपाई कुन समस्यामा हुनुहुन्छ मलाई थाहा छैन, तर त्यो समस्या तपाईको पहिचान होइन नि त। तपाईको पहिचान त तपाई सारा ब्रह्माण्डको रचयिता महान परमेश्वरका पुत्र ख्रीष्ट येशूमा विश्वास गर्नु भएको कारण तपाई पनि त उहाँको साझे हकदार छोराछोरी हुनुभएको छ, हामी सबै। अनि यो हाम्रो पहिचान हो, यसलाई बिर्सिनु हुँदैन। द मोमेन्ट व्हेन यु फर्गेट इट, जुन दिन हामी बिर्सिन्छौँ नि, हामी एउटा दृष्टिबिन बाटै नदेख्ने जस्तो गरिकन ठम्ब्याउँदै ठम्ब्याउँदै छमछम छुमछुम गर्दै हिँड्ने प्रकारले, गुज्रिँदै किसिमले, लुते कुकुर भन्छ नि कतिपटक, त्यस्तो प्रकारको विश्वासी जीवन हामी जिउन पुग्छौँ। नेभर फर्गेट द आइडेन्टिटी, हाम्रो पहिचान के हो भन्ने कुरा हामी बिर्सिनु हुँदैन। दोस्रो कुरा, दोस्रो दृष्टिविहीनता के आउँछ भन्दाखेरि 3 पदमा छ है, परमेश्वरको प्रबन्धको बारेमा बिर्सन्छौँ। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले, हेर्नुभयो त है, यहाँ के लेखेको छ भन्दाखेरि कसलाई के गरेको छ भन्दाखेरि आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई के गरेको, हामीले चिनेका हुनाले। के गर्नुभयो त परमेश्वरले भन्दा परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्ति, याद गर्नुभएको छ, यो जीवन भनेको अनन्त जीवन होइन है, अहिलेको जीवन तपाईले जिउँदै गरेको जीवन र भक्तिको निम्ति हामीलाई चाहिने कति थोक, प्रत्येक थोक उहाँले दिनुभएको छ। याद गर्नुभयो वचनले के भन्छ, परमेश्वरको जीवित वचनले के भन्छ भने इन अर्डर टु लिभ दिस लाइफ, दिस प्रेजेन्ट लाइफ, यो इटर्नल लाइफको कुरा गरेकै होइन, किनभने भक्तिपूर्ण जीवन जिउने त यो संसारमा हो, माथि त हामी ख्रीष्टमा चाहिँ हामी जब हुन्छौँ महिमित शरीरमा सदाको निम्ति उहाँसँगै हुन्छौँ। त्यही भएर भक्तिपूर्ण जीवन बिताउनु छ, गडली लाइफ जिउनु छ तपाईलाई, र यो जीवन पनि बिताउनु छ भने तपाईँ र मलाई चाहिने सबै थोक, प्रत्येक थोक परमेश्वरले दिनुभएको छ भन्छ बाइबलले। यो हाम्रो विश्वास हो। ख्रीष्टमा परमेश्वरले हामीलाई के भनेछ अहिले तपाईले पढ्नु भने हैन, हामीले चिनेका छौं। कसलाई भन्दाखेरि जसले हामीलाई बोलाउनु भयो, उहाँलाई हामीले चिनेको कारण आज परमेश्वरले हामीलाई सब थोक दिनुभएको छ हैन। तपाईलाई बुद्धिको अभाव छ, बाइबलले भन्छ माग, ख्रीष्ट नै हाम्रो बुद्धि हुनुहुन्छ। प्रभु मलाई धर्मी बनाउनुहोस् भनेर माग्नुहोस्, ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। ओ प्रभु मलाई पवित्र बनाउनुहोस् भन्नुहुन्छ भने ख्रीष्ट नै हाम्रो पवित्रता हुनुहुन्छ, हैन र? हैन, मलाई प्रेम चाहियो, मलाई आनन्द चाहियो, मलाई धीरज चाहियो, मलाई शान्ति चाहियो, मलाई संयम चाहियो, मलाई धन चाहियो, मलाई सम्मान चाहियो भने सबै माथिका स्वर्गीय पिता ज्योतिका परमेश्वरबाट नै सबै असल थोक आउँछ भनेर शास्त्रले हामीलाई बताइसके पछाडि के परमेश्वरले हाम्रो प्रबन्ध राख्नु भएको छैन भन्ने कुरामा बिर्सिनु चाहिँ हाम्रो दृष्टिविहीनता हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बाइबलमा के छ, पहिलो कोरिन्थीमा के लेखेको छ कि परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। जीवनको स्रोत नै येशू हुनुहुन्छ के प्रियहरू। येशूलाई साइड लगाएर आफ्नो जीवन जिउने हो भने हामी एउटा दृष्टिविहीन जस्तो गरिकन जिइरहेका हुन्छौँ। ख्रीष्टलाई नै उहाँले भनेको परमेश्वरले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। कसलाई? जिसस ख्रीष्टलाई। त्यसैले त लेखिएको छ कि गर्व गर्नेले प्रभुमा गर्व गरोस्। तपाईलाई के चाहिएको छ अहिले? तपाईलाई मेन्टल पिस चाहिन्छ भने बाइबलले भन्छ येशू शान्तिको राजकुमार हुनुहुन्छ। तपाईलाई धन र मान चाहिएको छ भने बाइबलले भन्छ पदोन्नति, प्रमोसन, धन, मान, सम्पत्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसैले शास्त्रले के भन्छ, यदि परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेहरूले व्यर्थमै परिश्रम गर्छ।
हैन? परमेश्वरले नै यदि यो सहरको सुरक्षा गर्नु भएन भने पहालेदारहरूले बेकारमा सुरक्षा गर्छ। सबै थोक जीवन र मरण, मृत्यु र पातालको साँचो त येशूसँग छ। So in Christ we get everything that we need. Because किनभने उहाँ हाम्रो रिडिमर हो, उहाँ हाम्रो सेभियर हो, उहाँ हाम्रो बेस्ट फ्रेन्ड हो, उहाँ हाम्रो ट्रु लभ हो, उहाँ सिद्ध हुनुहुन्छ, उहाँले यति धेरै वर्णन छ कि ख्रिस्टले हाम्रो निम्ति गर्नुभएका कुराहरूको मैले यति सजिलै बयान गर्न सक्दिनँ किनभने यो अवर्णनीय छ इन क्राइस्ट। त्यही भएर ख्रिस्टलाई बिर्सेर हामी अरू कुराहरूमा ध्यान दियौँ भने त्यो हाम्रो दृष्टिविहीनता हुन्छ। नम्बर 1, identity, the blindness of identity. Number 2, the blindness of God's provision. परमेश्वरले हामीलाई झुटाउनु हुन्छ भन्ने कुरा बिर्सिनु हुँदैन। तपाईँ र मैले त्यही परमेश्वरलाई विश्वास गरेका छौँ जसले आफ्नो मानिसहरूलाई 40 वर्षसम्म भोको राख्नु भएन। हामी यस्तो परमेश्वरको विश्वास गर्छौँ जसले आफ्नो जनको हेरचाह गर्नको लागि उहाँले चाहिँ कागलाई पनि अराउनु भएको छ खुवाउनको लागि। हामी यस्तो परमेश्वरको विश्वास गर्छौँ जहाँ एउटा एकल महिला विधवाको थोरै सम्पत्ति, थोरै त्यो अंशबाट 3 वर्षसम्म खुवाउन सक्ने सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। हामी यस्तो परमेश्वरको प्रबन्ध गर्छौँ उहाँको वचनको शक्तिमा सबै थोकको सृष्टि भएको छ। He doesn't lack anything, किनभने हजारौं डाँडाहरू उहाँको हो, यो हरेक भूमिको एक इन्च उहाँले बनाउनु भएको अनि हामी त्यो महान परमेश्वरका छोरा छोरीहरू हौं। God provides। र त्यो भन्दा उत्तम वरदान हाम्रो अनन्त जीवनको निम्ति, हाम्रो उद्धारको निम्ति, हाम्रो पापको दासत्वबाट बाहिर निस्कनको निम्ति पनि परमेश्वरले नै ख्रिस्ट हाम्रो निम्ति दिनुभएको छ। इन क्राइस्ट, ख्रिस्टलाई हेरौं, ख्रिस्टको सिको गरौं। यदि यो बिर्स्यौं भने यु आर लिभिङ लाइक अ ब्लाइन्ड। हामी एउटा दृष्टिविहीन जस्तो गरिकन क्रिस्चियन जीवन एउटा मेसो नपाएको जस्तो, मार्ग निर्देशन नभएको जस्तो गरिकन जिरहेका हुन्छौं। किन त भन्दाखेरि हैन, कलसीको पुस्तकले भन्छ येशू ख्रिस्टमा हामी पूर्ण छौं। कलसी 2:9 देखि 15 मा हामीले हेर्यौं भने ख्रिस्टमा परमेश्वरले हामीलाई जीवित पार्नु भएको छ। ख्रिस्टमा हामी स्वतन्त्र भेटाएका छौं। यो सोचाइले, यो सत्यताले हरेक कुरालाई परिवर्तन गर्नुपर्छ, हरेक संघर्षलाई परिवर्तन गर्नुपर्छ। हो, म संघर्ष गर्दैछु, तथापि मेरो संघर्षमा परमेश्वरले मेरो प्रबन्ध गर्नुहुन्छ। उहाँको नाम जुटाउनु हुने परमेश्वर हो, उहाँको नाम निको पार्नु हुने परमेश्वर हो, उहाँको नाम शान्तिका परमेश्वर हो। उहाँ प्रबन्ध गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले चाहे जस्तो प्रबन्ध नहोला, तर उहाँले चाहनु भए अनुसारको प्रबन्धको काम उहाँले गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामी दृष्टिविहीन जस्तो गरिकन नजियौं अहिले यो जुन प्रकारको माहौलमा हामी गइरहेका छौं। र तेस्रो ब्लाइन्डनेस, यदि यो कुरा हामीले बिर्स्यौं भने हाम्रो तेस्रो ब्लाइन्डनेस भनेको चाहिँ प्रशोधनको, गड्स प्रोसेस, द ब्लाइन्डनेस अफ गड्स प्रोसेस। यो भनेको चाहिँ हामी चाहिँ एउटा प्रशोधनमा छौं। वी आर इन द प्रोसेस। हामी फाइनल प्रोडक्ट भइसकेका छैनौं हैन। जब फ्याक्ट्रीमा कुनै तयारी कुरा बन्छ भने हामी पूरा तयारी भइसकेका छैनौं, तयारी हुने प्रयासमा छौं, तयारी हुने प्रक्रियामा छौं प्रियहरू, सिद्ध भइसकेका छैनौं। त्यसै कारणले पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। वाइ? किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु यीशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनदेखि बचाउनेछ। बुझ्दै हुनुहुन्छ? यहाँ हामीलाई भन्न खोजेको चाहिँ हामी हिजो जस्तो आयौं त्यस्तै हुने होइन रहेछ। हाम्रो भर्च्युजहरूमा, हाम्रो हरेक प्रकारको जुन प्रकारको चाहिँ हाम्रो गुण छ त्यो गुणमा थप्दै थप्दै जानुपर्ने भनेर पत्रुसले भन्दछ। यसको मतलब अर्कोमा we are called to be transformed from one glory to another।
हामी एउटा महिमादेखि अर्को महिमामा सुसज्जित हुँदै जानुपर्ने कुरा रहेछ भन्ने कुरा देखाउँछौँ। हामी यत्तिकै संसारमा बसेका छैनौँ कि वी ह्याभ टु ग्रो। हाम्रो हुर्काइ हुनुपर्ने हुन्छ। हामी कसरी हुर्किनु पर्ने हुन्छ भन्दाखेरि आजको दिनमा तपाईँले स्क्रिनमा एकचोटि हेर्नुभयो भने हाम्रो समस्या के छ भन्दा जुन दिन हामीले यसुलाई विश्वास गर्यौँ नि त्यो दिन यसुलाई हामीले त्यति नजिकबाट चिनेका हुँदैनौँ। किनभने हामीलाई रोगको कारण प्रभुमा आयौँ, विभिन्न कारणले प्रभुमा आयौँ होइन, प्रभुलाई हामीले शक्तिशाली देख्यौँ। तर हुनुपर्ने के हो भन्दाखेरि जब ख्रिस्टलाई विश्वास झन् यसु के हुनुपर्ने हो, झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो हुनुपर्ने हो। यो प्रकारको हुर्काइ हुनुपर्छ है क्रिस्चियन जीवन भनेर भन्न खोजिएको। गो टु ग्रो फ्रम वान ग्लोरी टु एनादर। त्यसै कारणले जब सङ्घर्ष हुन्छ नि पास्टरहरू, अगुवाहरू, भाइ बहिनीहरू, दिदीबहिनीहरू, जब हामीसँग आर्थिक समस्या हुन्छ, जब हामीसँग टिनेजर छोराछोरीको समस्या हुन्छ, जब हामीसँग विभिन्न प्रकारको अफिसको समस्या होला, व्यापार व्यवसायको समस्या होला, यी सबै समस्याहरू जुन अहिलेको जीवनमा छ, अघि पनि मैले भनेको थिएँ यो अरू बेलामा होइन तर अहिलेको जीवनमा अहिलेको यो वर्तमान समयमा के गर्नुपर्ने हुन्छ नि यो सङ्घर्षको जीवनमा ख्रिस्टलाई हामीले ठुलो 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 देख्नुपर्ने हुन्छ। हाम्रो ज्ञानमा सद्गुण थप्दै परमेश्वरको ज्ञानमा हामी बढ्दै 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 जानुपर्ने हो। अनि यो चाहिँ प्रशोधन हो। हामी सिद्ध भइसकेका छैनौँ कोही पनि, तर यी सबै अप्ठ्यारा परिस्थितिहरू, यी सबै जटिल हाम्रो जीवनमा आएका घटनाहरूले हामीलाई येशू जस्तै बनाउँदै लैजानुपर्छ। अनि यो कुरा बिर्स्यौँ भने के हुन्छ भने ओहो मलाई मात्रै कति धेरै समस्या आएको, मलाई मात्रै किन यस्तो लफडा आएको, होइन क्रिस्चियन थाप्दैन कि क्या हो मलाई भन्ने किसिमले हामीले गलत अर्थ लगाउँछौँ कि गलत अर्थ लगाउँछौँ। तर यी सबै समस्याहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुमालेले माटोलाई कसरी मिच्दै मिच्दै आफ्नो आकार दिँदै उसले इच्छा गरेको आकारमा लैजान्छ हामीलाई। अनि त्यो आकारमा प्रभुले हामीलाई ढाल्दै हुनुहुन्छ। हामी ख्रिस्टको ढाँचामा हामी बनिँदैछौँ भन्ने कुरा बिर्सिनु हुँदैन। एभ्री सङ्घर्ष, हरेक सतावट, हरेक सफरिङ, पर्सिक्युसन्स, प्रब्लम्स, च्यालेन्जेस आर अल मोल्डिङ अस टु बी लाइक क्राइस्ट। हामीलाई ख्रिस्ट जस्तै बनाउन लैजाँदैछ भन्ने कुरा बिर्सिनु हुँदैन। यदि यो कुरा बिर्स्यौँ भने हामी के हुन्छौँ भन्दाखेरि अघि तीनवटा कुरा, द ब्लाइन्डनेस अफ आइडेन्टिटी, द ब्लाइन्डनेस अफ गड्स प्रोभिजन एन्ड द ब्लाइन्डनेस अफ गड्स प्रोसेस। हामीसँग पहिचान छ भन्ने कुरा बिर्सिन्छौँ, परमेश्वरको प्रबन्ध छ भन्ने कुरा बिर्सिन्छौँ, परमेश्वरको प्रशोधन छ भने हामी बिर्सिन्छौँ। 9 पदमा हेर्नुहोस् एकचोटि फेरि यहीँ सिकाउँछ 9 पदमा, किनकि यी कुराहरूमा अभाव भएको मानिस, यो तीनवटा कुरा बिर्सेको मानिस चाहिँ कस्तो हुन्छ? दृष्टिविहीन जस्तो हुन्छ अरे, होइन, अन्धा जस्तो हुन्छ। अन्धा भन्न मिल्दैन आज भोलि, हामी त्यही भएर हामी दृष्टिविहीन हुन्छौँ, होइन, मलाई देख्न नसक्ने हुन्छ, टाढाको कुरा देख्न नसक्ने मानिस जस्तो गरिकन उसले बाँचिरहेको हुन्छ। त्यसै कारणले अब गर्ने कुरा के त भन्दाखेरि हाउ सुड वी लिभ, हामीले कसरी यसलाई बाँच्ने त भन्दाखेरि सबैभन्दा पहिला हामीले के कुरा बुझ्नु भन्दाखेरि के कुराले हामीलाई दृष्टि, होइन, दुष्टले जुन प्रकारको काम गरिरहेको छ, प्रकृतिमा पापको गम्भीरता हेर्नुहोस् त, प्रकृतिमा पापले गर्दाखेरि क्षय भएको छ, शरीरमा मानिस रोग छ, कमजोर छ, बुढोपना छ, आत्महत्या भएको छ, सम्बन्धमा द्वन्द्व छ, हिंसा छ, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद छ, दाजुभाइ बिचको सम्बन्धमा विच्छेद भइरहेको छ। यी सबै पापको कारण हो, सबै पापको नतिजा हो। अनि संस्कृतिमा हाम्रो मूल्य मालनको चलनमा विचलन आएको छ, होइन, नसलवाद छ, भ्रष्टाचार छ, जातीय विभेद छ, तँभन्दा म ठुलो, तेरो जातभन्दा मेरो जात ठुलो भन्ने कुरा, यो सबै पापको नतिजा हो। र भौतिक कुराहरूमा तपाईँले हेर्नुभयो भने दुर्घटनाहरू छ, होइन, यो प्रकारको विस्फोट भइरहेको छ, मानिसहरूको अहमताको नतिजा हो यो। र हिजोसम्म बाइबलमा हामी कामलाई असल तरिकाले भन्छ, बाइबलले हामीलाई बगैँचाको चाहिँ हेरचाह गर्नलाई दिनुभएको थियो, तर त्यही हेरचाह गर्ने काम आज के भएको छ? काँडो जस्तो भएको छ। हाम्रो काममा हाम्रो आनन्दै छैन। यो सबै पापको गम्भीरता, यो कुरा हामीले बुझ्नु पर्यो। किनभने जब जब मैले यी अन्धोपना हुन मेरो आउँदछ, दृष्टिविहीनता हुन आउँदछ भने मेरो जीवनमा के मलाई मेरो क्रुसको मृत्यु र उहाँको शक्तिले भन्दा पापले बढी ढाकेको छ कि? होइन, हामी बारम्बार झनक झनक हाँस्छौँ नि, प्राय रिसाउँछौँ भन्न खोजेको, होइन, झनक्क हाँस्छौँ कि सानो कुरा हुँदैन झनक्क हाँसेको छ हामी। त्यो के कुराले भन्दाखेरि हामीलाई इगो छ कि, हामीलाई मन दुख्छ, छिट्टै मन दुख्छ हाम्रो। त्यो पापको गम्भीरता हेर्नुहोस् त, सबै ठाउँले त्यसले छ्याप
छिया बनाएको छ। अनि यो कुरा बिर्सिनु हुँदैन, हामी ख्रिस्टलाई भए तापनि हाम्रो अन्धोपना चाहिँ बडो राखेको छ, नम्बर 1। अनि यो अन्धोपनालाई कसले चिर्न सक्छ भन्दाखेरि 2 नम्बर, येशू ख्रिस्टको क्रुसको शक्तिले। प्रियहरू, मैले बारम्बार भनेको छु, सिद्धिन लाग्यो, बारम्बार भनेको छु, 3टा स्लाइड छ अब। बारम्बार भनेको छु कि यदि हामीलाई तपाईँ कुनै ड्रग एडिक्सनबाट बाहिर निस्किन चाहनुहुन्छ भने एउटा स्पेसल फोर्स चाहिन्छ क्या, शक्तिले मात्रै हामीलाई काम गर्छ। तपाईँ कुनै दुर्व्यवसायमा हुनुहुन्छ, कुनै कुलतमा हुनुहुन्छ, श्रीमान श्रीमतीको बिचको सम्बन्धलाई सुधार्न तपाईँलाई शक्ति चाहिएको छ भने बाइबलले के भन्छ भने 2वटा कुरालाई बाइबलले परमेश्वरको शक्ति भनेको छ। याद गर्नुहोस्, पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हो, उहाँको पनि शक्ति छ, तर उहाँलाई परमेश्वरको शक्ति भनिएको छ जस्तो लाग्दैन मलाई। 2वटा कुरालाई मात्रै परमेश्वरको शक्ति भनेको छ। एक त पहिलो कोरिन्थी 1:18 देखि 30 पढ्नुभयो भने सुसमाचारलाई अथवा क्रुसलाई परमेश्वरको शक्ति भनिएको छ, अनि येशू ख्रिस्टलाई परमेश्वरको शक्ति भनिएको छ। बुझ्नुभयो? रोमीको 1:16 के छ? म सुसमाचारदेखि शर्माउँदिन, किनभने विश्वास गर्नेहरूको निम्ति यो परमेश्वरको शक्ति हो। इट्स द पावर अफ गड। भनेपछि प्रभु मलाई शक्ति देऊ भनेर चिच्याइरहन जरुरी छैन रहेछ क्या अहिले। किनभने परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि मैले त मेरो शक्ति तिमीहरूलाई दिइसकेको छु। कहाँ दिनुभयो प्रभु? त क्रुसमा। कहाँ? त येशूमा। र येशू नै आज परमेश्वरको शक्ति हुनुहुन्छ। के तपाईँ परमेश्वरको शक्तिमा जिउँदै हुनुहुन्छ भनेर अर्को प्रश्न भनेको तपाईँ ख्रिस्टलाई कतिको शक्तिमान देख्नु भएको छ, ख्रिस्ट तपाईँको जीवनमा कति बढ्नु भएको छ, क्रुसको शक्तिलाई तपाईँले कस्तो महसुस गर्नुभएको छ, या क्रुसलाई इतिहासमा भएको एउटा 2000 वर्ष अगाडि भएको घटना हो, त्यहाँ विश्वास गर्यो भने स्वर्ग गइन्छ भन्ने मात्रै ठान्नु भएको छ, कि दिनानुदिनको जीवनमा रिसबाट बाहिर निस्कन चाहिँ तपाईँलाई चाहिने परमेश्वरको शक्ति, बेविचारको आत्माबाट बाहिर निस्किने शक्ति, हैन, तपाईको जति पनि नराम्रो कुराबाट बाहिर निस्किनको लागि चाहिने शक्ति चाहिँ ख्रिस्टमा प्रभुले राखिदिनु भएको छ। सो व्हाट डु यु नीड? यु नीड क्राइस्ट। तपाईलाई चाहिँ हैन असल श्रीमान बन्न 3वटा कुराहरू, असल श्रीमती बन्ने 4वटा स्टेप, यो गर र नगर हामीलाई चाहिएको छैन के। तपाईलाई चाहिएको परमेश्वरको शक्ति, मलाई चाहिएको परमेश्वरको शक्ति, अनि परमेश्वरको शक्ति चाहिँ येशू ख्रिस्टमा प्रभुले राखिदिनु भएको छ। यु निड जीसस एन्ड आई निड जीसस टु चेन्ज योर लाइफ एन्ड माई लाइफ। मेरो जीवन र तपाईको जीवन यदि बदल्नु छ भने ख्रिस्टको शक्ति आज हामीलाई चाहिन्छ। अनि यही शक्तिले हाम्रो दृष्टि विहीनतालाई के गर्छ? प्रकाशमा लिएर आउँछ, उज्यालोमा ल्याउँछ, ज्योतिमा ल्याउँछ। यदि ख्रिस्टलाई हामीले पन्छाएर हामी आफै सर्वोपरि भएर यो प्रकारको एकचोटि स्लाइडमा हेर्नुहोस् त, यदि हामी ख्रिस्टलाई बिर्सिएर हैन सुरुको दिनमा येशू हामीले ठुलो देख्यौं, येशू कत्रो बढेमान, कसैले रोग निको नपार्न सकेको परमेश्वरले त गरिदिनु भयो भनेर चाहिँ हामी परमेश्वरलाई पूजा गर्यौं, मान गर्यौं। अनि जसो जसो क्रिस्चियन हुँदै गयौं, 10 वर्ष 20 वर्ष 30 वर्ष हुँदै गयौं, येशू झन् सानो, येशू झन् सानो, येशू झन् सानो, अनि हामी चाहिँ के भयौं? ठुलो भइदियौं के। सबै योजना, मेरै योजना हामी तुन गर्छौं, अनि येशूलाई एउटा सानो आवश्यकता परेको स्वर्ग लाने मान्छे, स्वर्ग लाने साधन मात्रै सम्झिन्छौं। दैनिक जीवनमा शक्ति प्रदान गर्ने प्रभु भनेर हामी ठान्दैनौं, हैन र? हुनुपर्ने चाहिँ के हो भन्दाखेरि येशू झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो हुनुपर्ने हो। हाम्रो पापको प्रतिको गम्भीरता झन् बढ्दै गयो। ओहो म त कति पापी रहेछु भन्ने कुरा जान्दै गयो, त्यति नै येशू ठुलो ठुलो हुँदै जानुपर्ने हो हाम्रो जीवनमा, तर त्यो हुँदैन। त्यसै कारण पहिलो कुरा पापको गम्भीरता, दोस्रो कुरा चाहिँ परमेश्वरको शक्तिको बारेमा हामीले याद गर्नु पर्यो, अनि तेस्रो कुरा चाहिँ त्यही भएर के गर्नुपर्ने हुन्छ? पश्चातापको जीवनशैली अपनाउनु पर्ने हुन्छ। यु गट टु रिपेन्ट। दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मण्डली परिवार, जब हामीले येशूलाई ठुलो देख्दैनौँ नि, तपाईको आशा पैसामा देख्छौँ, येशूमा होइन। तपाईको भोलिको भविष्य, यो छोराले मलाई पाल्छ भनेर छोरामा देख्छौँ, येशूमा देख्दैनौँ, हैन र? कतिवटा छोराछोरी पालेको चाहिँ के को लागि? भोलि यसले मलाई पाल्छ, भोलि भनेपछि तपाईँको भरोसा कहाँ आयो? छोराछोरीमा आयो, ख्रिस्टमा आएन। ख्रिस्ट तपाईँको साइड मात्रै भयो, ख्रिस्ट तपाईँको केन्द्र हुनु भएन। र जुन दिन हामीले ख्रिस्टलाई साइड बनाउँछौँ र केन्द्र बनाउँदैनौँ, त्यो कारण पश्चाताप
गर्नु जरुरी पर्छ, किनभने ख्रिस्ट हाम्रो साइडको त्यो मोमो खाँदाखेरि साइडमा अचार आए जस्तो होइन कि। क्रिस्चियन जीवन भनेको ख्रिस्ट केन्द्रित जीवन हुनुपर्छ। ख्रिस्टमा आशा, ख्रिस्टमै भरोसा, ख्रिस्ट नै सर्वाधिक मोहको विषय, ख्रिस्ट नै हाम्रो चाहको विषय। इट्स अल सेन्टर्ड अराउन्ड क्राइस्ट। यो जीवनशैली हामीले अपनाउनु पर्छ, अनि मात्र त्यो तीनवटा दृष्टिविहीनताबाट हामी बाहिर निस्कन सक्छौँ। नत्र त एउटा क्रिस्चियन भयौँ, चाहे 20 वर्ष होस्, चाहे 30 वर्षको क्रिस्चियन होस्, ऊ एउटा दृष्टिविहीनतामा जिरहेको हुन्छ। के कुरा थाहा भएन भने, कि हामीसँग नयाँ पहिचान छ भन्ने कुरा थाहा भएन भने, कि हामीसँग परमेश्वरको प्रबन्ध छ भन्ने कुरा थाहा भएन भने, र परमेश्वरले हामीलाई येशू जस्तै बनाउँदै लैजाँदै हुनुहुन्छ, त्यो प्रशोधनमा छौँ है भन्ने कुरा बिर्स्यौँ भने हामी एउटा क्रिस्चियन तर एउटा दृष्टिविहीन जस्तो गरिकन जिरहेका हुन्छौँ। त्यसै कारण गर्नुपर्ने कुरा के? यो तीनवटा काम। पापले गर्दाखेरि मेरोमा अन्धोपना छ, मैले देखिरहेको छुइनँ भन्ने कुरा बोध हुनु पर्यो, र परमेश्वरको शक्तिमा आउनु पर्यो। ख्रिस्टलाई तपाईँले ठुलो देख्नु पर्यो, त्यस्तो कुरा, अनि आफ्नो जीवनमा पश्चाताप गर्नु पर्यो। यो चाहिँ के को लागि पश्चाताप भन्दाखेरि मुक्ति पाउनको लागि पश्चाताप होइन, र मुक्ति पाएका मान्छेहरूले ख्रिस्टलाई साइड लगाएका कारण उहाँलाई फेरि सिंहासनमा विराजमान बसाल्नको लागि उहाँलाई हामीले पश्चाताप गरी अझै ख्रिस्टलाई ठुलो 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 देख्ने जीवनमा हामी जानुपर्ने हुन्छ। यही कुरा तपाईँको बिचमा राख्दै परमेश्वरले यहाँ सबैलाई आशीर्वाद गर्नुभएको छ। हामी प्रार्थना गरौँ। हामी धन्यवाद दिन्छौँ आज धुम्बराई बप्तिस्ट मण्डली ललितपुरको हाम्रो छोरी मण्डलीमा तपाईँले हामीलाई यसरी ल्याउनुभयो, र आज तपाईँको वचनबाट जति पनि कुरा हामीले सिकेका छौँ प्रभु, यो जीवित वचन हो। हामीले सुरुमा भनेका थियौँ एउटा भाटबटेनी पसल वा त्यस्तै कुनै किराना पसलमा लेखिएको दाम अनुसारको पैसा नहुँदाखेरि कति हामीलाई दुःख लाग्छ, हामीलाई रिस उठ्छ, हामीलाई त्यो मिलेन यो कुरा भनेर भन्छौँ भने पनि शास्त्रले पनि हामीलाई असल तरिकाले ख्रिस्टमा हामी कसरी जिउनुपर्छ भन्ने कुरा बताइरहँदा पनि हाम्रो जीवनमा कतिपटक तारतम्यताहरू नमिल्दाखेरि प्रभु तपाईँको मन कति दुख्छ होला। त्यसै कारण प्रभु हामीलाई क्षमा गर्नुहोस्, र हामीलाई ख्रिस्टलाई सर्वाधिक ठुलो देख्ने हृदय र हाम्रो पापको गम्भीरता र हामीलाई पश्चातापी जीवनशैली र विश्वासको जीवन अँगाल्ने छोराछोरी बनाइदिनुहोस् भन्ने हामी प्रार्थना गर्दै सम्पूर्ण मण्डली परिवारलाई हामी यही आशिष माग्छौँ। आशीर्वाद गर्नुहोस् येशू प्रभुको नाममा, आमेन आमेन। यहाँ सबैलाई धन्यवाद। ख्रिस्ट येशूको नाममा जय मसीह। थ्याङ्क यू भेरी मच हाम्रो डिकन भाइ सुभाष प्रधानज्यूलाई। हामी तपाईँहरूले तल गएर रियाक्सनमा ताली छ, ताली दिन सक्नुहुन्छ हाम्रो आजको वक्ता हाम्रो सुभाष प्रधान भाइलाई। हामी धेरै धेरै आभारी छौँ, कृतज्ञ छौँ, धन्यवादी छौँ। हाम्रो आन्टीलाई पनि देख्दैछौँ, जय मसीह आन्टीलाई पनि। हुन्छ, हस्, धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद छ। र हामीलाई यो भर्चुअल सङ्गतिमा आज परमेश्वरको वचनबाट धेरै आशिषित तुल्याउनु भएको छ। र हामी लकडाउनको कारणले गर्दाखेरि अब प्रत्यक्ष रूपमा यो कोभिड-19को कारणले गर्दा भेट हुन पाएका छैनौँ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई यो ठुलो प्रविधि, यो महान टेक्नोलोजी उहाँले हामीलाई दिनुभएको कारण हामी यसरी भर्चुअल्ली सङ्गति गर्ने अवसर मौका पाएका छौँ। र हामी भाइ सुभाष अरू बेला पनि हाम्रो मण्डलीमा धुम्बराईमा आएर हामीलाई उत्साह दिने, वचनबाट हामीलाई सिकाउने काम गरिराख्नु भएको थियो, र यो लकडाउनको समयभित्र पनि हामीले उहाँलाई पाएका छौँ, र हामी धेरै धन्यवादी छौँ। र हामीले तीनवटा कुराहरू आज सिकेका छौँ। तीनवटा कुराहरू हामी नबिर्सौँ है। दोस्रो पत्रुसको 1 अध्यायको 3 देखि 9 पदमा तीनवटा कुराहरू, विशेष कुराहरू म एकपल्ट सबैले दोहोऱ्याउनको लागि म अनुरोध गर्छु है। तीनवटा कुरा है, तपाईँले मसँगै भन्नुहोस् न है। मसँग ख्रिस्टमा नयाँ पहिचान छ। मसँग ख्रिस्टमा नयाँ पहिचान छ। सबैले भन्नुहोस् त, मसँग ख्रिस्टमा भएको नयाँ पहिचान छ। मसँग परमेश्वरको प्रबन्ध छ। म
महान महान प्रशोधन प्रक्रियामा छु। आमेन। हामीले तीनटा कुरा सिकेका छौँ, यो कुरा नबिर्सौँ है। यो कुरा बिर्स्यौँ भने हामी चाहिँ के हुन्छौँ भने यसु प्रभुले हामीलाई राखिदिनु भएको आशिषहरू नदेख्ने दृष्टिविहीन हुन्छौँ भनेर हामीलाई भाइले सिकाउनु भएको छ है। हामी चाहिँ दृष्टिविहीन भएर है अब विश्वासमा जिउनेहरूले चाहिँ मसँग एउटा नयाँ पहिचान छ, म दुनियाँभन्दा फरक छु, मेरो जीवाई फरक छ भन्ने कुरा हामीले सधैँ याद गर्नु पर्यो है। र हामी कति अभावमा भएर जान्छौँ, खाँचोमा भएर जान्छौँ, तर परमेश्वरले चाहिँ हामीले भने जस्तो नहोला, अघि उहाँले भन्नुभयो, तर हामीलाई चाहिने प्रबन्ध चाहिँ उहाँले गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। र हामी नैराश्यतामा, हामी प्रतिकूल अवस्थामा, अवश्य पनि विपरीत प्रतिकूल परिस्थितिहरूमा भएर जान्छौँ, तर त्यो चाहिँ हाम्रो प्रक्रिया हो, हामीलाई असल बनाउने एउटा प्रशोधन हो भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। धेरै धन्यवाद छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र भाइ सुभाष प्रधानलाई फेरि पनि धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामीसँग युकेबाट एकजना साथी पनि जोडिनु भएको थियो, उहाँ निन्द्रामै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला। नरेश चन्द्र राई, तपाईँले देख्नुहुन्छ, उहाँ सुतिराख्नु भएको देख्नुहुन्छ होला। उहाँलाई पनि स्वागत भन्न चाहन्छौँ। युकेबाट सानोमा हामी प्राइमरी स्कुलमा सँगै पढेको मेरो साथी हो, अहिले युकेमा हुनुहुन्छ। उहाँलाई पनि जोडिनुहोस् है भनेको थिएँ। म त निन्द्रामै हुन्छु होला, बिहान हुन्छ, मलाई बोलाउनु है राजु भन्नुभएको थियो, मैले बोलाएको थिएँ, उहाँ जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ होला निन्द्रामा भए पनि। नरेश चन्द्र राईलाई पनि धेरै स्वागत छ, धेरै धन्यवाद छ, उहाँले सुनिराख्नु भएको छ होला युकेबाट। हुन्छ, हामी अब हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। र कसैको प्रार्थनाको विषयहरू छ भने तपाईँले हामीसँग अरू बेला पनि यो सङ्गति सिद्धिएपछि पनि सेयर गर्न सक्नुहुन्छ। र अघि हाम्रो आजको सञ्चालकले भेटी उठाउँ भन्नु भएन, तपाईँले भेटी उठाउनु भएको छैन भने भेटी चाहिँ उठाउनु होला है। र हामीले परमेश्वरलाई दिने कुराहरूमा हामी छैन भने ठिकै छ, तर पनि हामी परमेश्वरलाई हामीले निरन्तर दिनपर्ने हाम्रो भेटी, हाम्रो दशांशहरूलाई नबिर्सौँ। अघि हामीले भने जस्तो मसँग त छैन यो खालको एउटा अब दृष्टिविहीन भएर चाहिँ हामी नबाँचौँ है। दृष्टिविहीन भयौँ भने चाहिँ हामी भेटी दिने, दशांश दिने सबै कुराहरू बिर्सन्छौँ। मलाई आफैलाई पुगेको छैन, आफैलाई खानु छैन, कहाँको भेटी, कहाँको दशांश भन्ने खालको कुराहरू हामीसँग रहन सक्छ र हामी दृष्टिविहीन हुन सक्छौँ। त्यसैले हाम्रो भेटीहरू तपाईँले उठाउनु भएको छैन भने यतिखेर भेटीहरू उठाएर राख्नु होला। र तपाईँले उठाउनु भएको भेटी, दशांशहरू अब अलिकति खुल्ला छ, तपाईँहरू सक्नुभयो भने हाम्रो डिकनहरूलाई, हाम्रो भाइ दिल राउत अनि सरू हाम्रो लोकराज लाई दिन सक्नुहुन्छ मण्डलीमा लगेर। र हामी प्रार्थना गरौँ। हाम्रो डिकन लोकराज राई चाहिँ अहिले परिवारसहित उहाँहरू विराटनगरमा हुनुहुन्छ। हाम्रो ललिताको भाइ रुबेनको साला, लोकराजको साला रुबेन भाइको विवाह छ आइतबार भोलि, र उहाँहरू त्यहाँ हुनुहुन्छ। आज म जोडिन सकिनँ मामा सङ्गतिमा, मैले यहाँ वचन बोल्नु पर्ने भयो भनेर उहाँले मलाई खबर गर्नुभएको थियो। र उहाँ पनि त्यहाँको सङ्गतिमा विराटनगरमा वचन बोल्दै हुनुहुन्छ, लोकराज राई। र उहाँहरूको लागि हामी प्रार्थना गरौँ। भोलि त्यहाँ विवाह छ, त्यो विवाह आशिषमय भएको होस् र उहाँहरू फेरि सोमबार काठमाडौँ फर्किँदै हुनुहुन्छ। उहाँहरूको यात्राको लागि प्रार्थना गरौँ। र हामीलाई थाहा छ हिजो छोडी अस्तिको दिनसम्म हाम्रो देश नेपालभरि नै भारी वर्षा भएको